Hello and welcome guys. I hope सबैजना आरामै हुनुहुन्छ होला हैन एज युजुअल. सो आज हाम्रो नयाँ डेस्टिनेसन छ, नयाँ ब्लग छ. आज चाहिँ म मोटो ब्लग गर्न जाँदैछु. आई होप यु विल इन्जोय हैन. त्यो पर तपाईले डाँडा देख्नु भएको छ नि, वहाँ पर. सो त्यो डाँडामा हामी जाँदैछु. हाम्रो यो लोकेसन, हाम्रो 4 नम्बर एरिया कस्तो देखिन्छ हैन, त्यो लोकेसन, त्यो ठाउँबाट कस्तो देखिन्छ भ्यू हेर्न जाँदैछु. मसँग सन्तोष छ, मेरो साथी, क्लासमेट हैन, स्कुलको स्टुडेन्ट, क्लासमेट भनौँ न, स्कुलको साथी. सो ऊ र म भएर आज हामी जाँदैछौँ. सो स्टे ट्युन, हेर्दै गर्नु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला हैन. स्मृति हो, स्मृति तेरो कट्टु छुट्यो है, कट्टु सुक्यो स्मृति. वाउ, सन्तोष कस्तो फिल भइरहेको? फेरि एकपल्ट है, सन्तोष कस्तो फिल भइरहेको? जन्नत भन्छ नि हिन्दीमा, अनि हाम्रो नेपालीमा के भन्छ? स्वर्ग. यही हो स्वर्ग. पुरा पानीको कलकल कलकल आवाज होइन, कलकल त गरेको छैन, के गरेको, छल्ल गरेको. टावर रहेछ यार. यहाँ हाम्रो यो गाउँलाई के भन्छ अरे? विक्रम भन्छ होइन, पारीको गाउँलाई. अनि यो हाम्रो यो साइडमा चाहिँ पाप्रा छ. यतातिर हाम्रो नेक्स्ट डेस्टिनेसन. यहाँ बसेर एक प्लट हामीले मनको आनन्द लिनुपर्ने छ. शीतल दिने बाटो देख्दा जहिले त्यही बाटो यो हरियाली देख्दा 10 मिनेटको होला डिस्टेन्स हैन, तुफान आउँदै आधी घन्टै भनौँ न, हेर्न आइहाल्यो नि. भागेको बाई. सबै पछाडि हो नि, यो सबै अगाडि हो. सबै यता होइन पछाडि. यो मेरो बलले पनि भेटान. कस्तो ठाउँमा किन यहाँ हिँड्दैन बे? के म्याच यहाँ त ढुङ्गा
अरे यार मेरो दम छ नि यार पहाडै आइयो यार यहाँ त ब्रिज छ त ल एउटा वाउ सिधै हो पुरै सिधै ओ निकालौँ न भित्रको भडा हो हाम्रो सुन्दर नगरी कस्तो राम्रो भ्यू Santosh, get the cover. Check this out, check it out. What? Here we present Kabil Vastu. Kabil Vastu. Oh, that's it. You can see. In our ride. अनि मलाई हेर्न मन छ म यो डाँडामा छु के म यहाँ तल छु हैन सन्तोष छु माथि मैले यो भिड कसम से यार लास्टै भिड थियो कुछ भी आई होप सब तपाईहरुलाई मन पर्यो होला हैन हाम्रो यो मोटो भ्लग अनि यहाँसम्म आइयो आफ्नो गाउँ यसो हेरियो हैन यहाँबाट डाँडाबाट अनि धेरै पछि पहाड जस्तो एरियामा आउँदाखेरि पनि रमाइलो लाग्यो हैन अनि होप यु गाइज इन्जोय लाइक गर्न नबिर्सिनु होला शेयर गर्न नबिर्सिनु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला यो लिंकमा हैन सी यु अन नेक्स्ट ब्लग साइनिङ अफ सागर हमाल बाइ पागल है क्या भोसडी के न कसैले केही गर्न सक्छ न कसैले केही भन्न सक्छ दिस इज मी एन्ड माइ सेल्फ एन्ड आई क्यान डु व्हाट एभर आई लाइक बी यु मैले बब्बाल भने क्या